दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ भने सँगसँगै समसामयिक र सार्वजनिक महत्त्वको विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ र योसँग सम्बन्धित रहेर विभिन्न खालका समस्या र जिज्ञासाहरू हामीलाई प्राप्त भइरहेका छन्। ती समस्या समाधानका निमित्त हामी हरेक दिन तपाईँको समस्या समाधान गर्दै उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रममा पनि ती विभिन्न खालका समस्याहरू प्राप्त भएका छन्। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसबाट सङ्क्रमित खुलेआम हिँडिरहेकाले सङ्क्रमण अझ फैलिन सक्ने चेतावनी दिएको छ। मन्त्रालयले निषेधाज्ञाको पालना पूर्ण रूपमा नभएकाले कोरोना भाइरसको सङ्क्रमण फेरि पनि फैलिन सक्ने चेतावनी दिएको हो। सर्वोच्च अदालतले कोरोना भाइरस सङ्क्रमितलाई आवश्यक पर्ने भेन्टिलेटर, अक्सिजन र औषधिको व्यवस्था गर्न अन्तरिम आदेश जारी गरेको छ। उपत्यकाका अस्पतालमा 1040 बेड खाली रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विस्तृत जानकारीका लागि मन्त्रालयको वेबसाइटबाट पनि हामीले यो जानकारी लिन सक्नेछौँ। मुगुमा पछिल्लो समय कोरोना सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ। आइसोलेसन बेड, अक्सिजन र भेन्टिलेटर नहुँदा समस्या जटिल बनेको गुनासो प्राप्त भएको छ। पोखरा महानगरपालिकाले 100 बेडको कोभिड अस्पताल बनाउने निर्णय गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19 को रोकथाम, उपचार, नियन्त्रण सम्बन्धी स्वास्थ्य सामग्री, उपकरण र औषधिको भन्सार जाँचलाई तीव्रताका साथ अगाडि बढाउन निर्देशन दिनुभएको छ। कोरोना भाइरस सङ्क्रमित र तिनका बिरामीहरूको उपचार गर्ने उद्देश्यले भारतमा विकास गरिएको नयाँ औषधिले अनुमति पाएको छ। आज पनि विभिन्न खालका जिज्ञासाहरू रहेका छन् र पहिलो विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ र मुगुतर्फ जोडिँदैछौँ। मुगुमा पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। समुदाय स्तरमा कोरोना भाइरस फैलिएपछि त्यहाँबाट विभिन्न खालका गुनासाहरू पनि प्राप्त भएका छन्। समस्या समाधानका निमित्त स्थानीय तहले, स्थानीय प्रशासनले विभिन्न खालका प्रयासहरू पनि गरेका छन् र यो विषयमा हामी कुराकानी गर्दैछौँ। र यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा मुगुबाट जिल्ला स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी परशुराम नेपाली हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते सर। पछिल्लो कोभिड सङ्क्रमणको अवस्था के छ मुगुमा, अलिकति जानकारी गराइदिनुहुन्छ? मुगुमा सर अहिले पछिल्लो अवस्था अब दिन प्रतिदिन भयो अवस्थामा आउँदैछ भन्नु पर्यो सर। हजुर, यो हाम्रो समुदाय स्तरमा फैलिसक्यो भन्दा हुन्छ सर। हजुर, किन भन्दा दिन प्रतिदिन अब अस्ति मात्र 126 थियो भने हिजो 138 जना पुगिसक्यो सर। अब हिजो यो 5 बजेसम्मको डाटा हो यो। हजुर, अनि यहाँहरूले परीक्षण चाहिँ गरिराख्नु भएको छ। पिसिआर परीक्षणको दायरा चाहिँ यहाँहरूले फराकिलो पार्दै हुनुहुन्छ अथवा त्यो पनि रोकिएको छ? हामीले अहिले फराकिलो बनाउँदैछौँ सर। अब 2-4 दिन भयो स्थानीय तहले पनि, छाना रारा नगरपालिकाले पनि र लगायत सबै 4वटा यहाँ पालिकाहरू छ, उहाँहरूले पनि बनाउँदै लिनुभएको छ र हामीले पनि गरिरहेछौँ। चिन्ह लक्षणहरू भएका जिल्ला हस्पिटलमा आउने मान्छेहरूलाई पनि हामीले जाँच गरिरहेछौँ। भनेपछि हामीले गाउँतिर अनि तपाईँ वार्डमा गएर पनि त्यहाँबाट पनि हामी सङ्कलन गरिरहेछौँ। हजुर, अनि अब त्यहाँ अहिले देखिएको तत्कालीन समस्या समाधान गर्नुपर्ने खालका समस्याहरू चाहिँ के देखेका छन् जिल्ला स्वास्थ्य कार्यालय मुगुलाई? अब तत्काललाई के भयो भन्दाखेरि यहाँ समस्या के आइपुग्यो भने सर, अब केही दिन अगाडि तपाईँको यो प्लेन गाडीबाट मान्छेहरू आइए, सबै तपाईँको काठमाडौँ, नेपाल, सुर्खेत बाटो हुँदै यहाँ मुगु आइपुग्यो सर, होइन? उनीहरू आए, उनीहरूलाई हामीले तपाईँको रेडियोबाट पनि जिङ्गल बजाएर एफएमहरूबाट हामीले ल तपाईँहरू तलतिरबाट आउनुभयो, प्लेनबाट आउनुभयो या हजुरहरू गाडीबाट जुनसुकै माध्यमबाट आउनुभयो भने हजुर 14 दिन होम क्वारेन्टाइनमा बस्दिनु पर्यो भनेर हामीले भनेका थियौँ। तर त्यसको अलावा के भइदियो भने उहाँहरूले तपाईँ होम क्वारेन्टाइन भन्दा त अब आएर तपाईँको अब हाम्रो गाउँघरको चलनहरू हजुरले थाहा छ, अर्काको घरमा भात खान बोलाउने, नयाँ मान्छे आयो भनेर बोलाउने, अब बिहा बत्ताबन्द गरिदिने, होइन? अब तपाईँ कार्यक्रमहरू गर्ने गरेर सर समुदाय स्तरमा गइदियो कि, होइन? समुदाय स्तरमा गयो। अब त तपाईँको दिन प्रतिदिन बढिरहेको छ। अब यहाँ त अब पछिल्लो चरणमा त यहाँ डरलाग्दो अवस्था के भयो भन्दाखेरिमा
अब चिन्ह लक्षणहरू सबै उसलाई थाहा छ ल मलाई कोरोना भयो भनेर जाँच्यो भने पनि यसलाई फलाना कोरोना लाग्यो भन्ने हो। हजुर। अनि भन्ने डरले पनि तपाईँको उनीहरू तपाईँको त्यो छिपाएरै बसिरहेछन्। जाँच गर्न पनि नआउने स्थिति भयो। जाँच गर्न पनि नआउने, किनभने हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्न सकिने सामान्य रुगाखोकी त हो नि, के हुन्छ यसले के हुँदा लागिरह्यो हामी त कति यो सहयोग हो भन्ने किसिमको तपाईँको यो वातावरण बनेको सर अहिले यो समुदाय लेभलमा भनौँ न, जसको कारणले गर्दाखेरि गम्भीर सङ्क्रमित भएर अस्पतालमा पुग्नुपर्ने स्थिति बन्यो। हेलो हजुर, सुन्नु भएको छ यहाँले हामीलाई? जस्तो यो अस्पतालहरूमा चाहिँ के छ तपाईँहरूको त्यो बेड अनि अक्सिजनका कुराहरू तयारी के गर्नु भएको छ यो विषयमा? सर अहिले हामी तपाईँको होस्टेलमा हामी तयारी अवस्थामा छौँ सर। हजुर। हाम्रो क्षमता हामीसँग भएको जनशक्ति अनुसार अब 11 जना डाक्टर साहबहरू हामीसँग हुनुहुन्छ। हजुर। अनि त्यसको बावजुद पनि हामीले आफ्नो भएको स्रोत साधनहरू लिएर हामीको तयारी अवस्थामा छौँ। अहिले हामीसँग आइसोलेसन तपाईँको बेड 10वटा तयारी छ सर जिल्ला अस्पतालमा नै। हजुर। र यो रेड क्रस अनि हामीहरू लागेर 55 बेडको तपाईँ आइसोलेसन बेड तपाईँको पनि अर्को छुट्टै ठाउँमा गरिरहेको छ। स्थानीय निकायहरूले पनि तपाईँको आइसोलेसन बेड बनाउने भन्ने तयारी गरिरहेको छ, उहाँले बनाउनु भएको छैन। हजुर। अनि जस्तो अब त्यहाँ सङ्क्रमित अक्सिजन सिलिन्डरहरू हामीसँग 27वटा अक्सिजन सिलिन्डर छ सर। हजुर। सङ्क्रमित भएका व्यक्तिहरूले त्यहाँ बेड सहजै पाउने स्थिति छ आजको दिनसम्म? हजुर। हजुर। बेड चाहिँ सजिलै पाइन्छ आजको दिनसम्म? यहाँले सुन्नु भएको छ हामीलाई? दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ मुगुको जिल्ला स्वास्थ्य कार्यालय का सूचना अधिकारी परशुराम नेपालीसँग कुरा गर्दैछौँ। त्यहाँको स्थिति निकै भयावह बनेको छ, हामीलाई गुनासो पनि प्राप्त भएको थियो र यो समस्या समाधान गर्नको निमित्त अब जिल्ला स्वास्थ्य कार्यालय आफैले पहल त गरेको छ, स्थानीय प्रशासनबाट पनि पहल भएको छ, तर सबैभन्दा ठुलो चुनौती यति बेला त्यहाँ बाहिरबाट गएका व्यक्तिहरूको कारणले गर्दाखेरि सबैभन्दा ठुलो समस्या भएको भनेर हामीलाई यो गुनासो प्राप्त भएको थियो। अब जिल्ला प्रशासन कार्यालयले लकडाउन निषेधाज्ञा घोषणा गरेको छ र यद्यपि त्यस्तो अवस्थामा पनि बाहिरी जिल्ला बाट व्यक्तिहरू गएर भोज भतेरमा सहभागी भइदिएको अवस्था छ, खानपिनका लागि एक अर्काको घरमा सहभागी भइदिएको स्थिति छ। त्यसले गर्दाखेरि सङ्क्रमित भएका व्यक्तिले अरूलाई फैलाइरहेको स्थिति र त्यहाँबाट पनि गम्भीर प्रकृतिका बिरामीहरू बढ्दै गएका छन्। त्यसले गर्दाखेरि आफैमा पनि मुगु एउटा विकट जिल्लामा पर्छ, यातायातको हिसाबले, हवाई यातायातको हिसाबले यति बेला सबै कुराहरू ठप्प बन्दाखेरि त्यहाँ अन्य खालका चुनौतीहरू पनि छन् भौगोलिक विकटताको कारणले। यद्यपि सँगसँगै सङ्क्रमितहरू बढ्दै जाँदाखेरि त्यहाँ अक्सिजन सहजै पुर्याउनको लागि अस्पतालहरूमा बेड व्यवस्थापन गर्नको लागि पनि स्थानीय प्रशासनलाई निकै चुनौतीपूर्ण देखिएको छ। सूचना अधिकारीज्यू सुन्नु भएको छ यहाँले हामीलाई? जस्तो यो मैले यहाँलाई सोध्दै थिएँ, यो बेडको अवस्था चाहिँ के छ अहिले? आजको दिनसम्म त्यहाँ सङ्क्रमित भएर आउनेहरूले त्यहाँ बेड सजिलै पाउन सक्नुहुन्छ कि भरिसक्यो त्यो पनि? यस्तो छ सर, मैले कुराहरू गरे सर, जस्तै बाहिरबाट मान्छेहरू आए होइन, जस्तै अब यो प्रहरी प्रशासनले थाहै नदिएर गाउँघरतिर अरू तपाईँको बिहा बतबन्धहरू गर्ने अलिक टाढा टाढातिर सर होइन। हजुर। त्यसले गर्दा यो हजुर सर होइन। हजुर। अब ती मान्छेहरू बजारमा सामान लिएर आउने पर्ने भयो र अहिलेको हाम्रो अवस्था भनेको सर लगभग भनौँ न हामीसँग आफ्नो तयारी हुँदाहुँदै पनि अब 180 जना बिरामीहरू छ सर हामीसँग। हजुर। अस्पतालमा अहिले अब हजुर, अनि हामीसँग अक्सिजन कन्सन्ट्रेटर 4वटा छ, अक्सिजन सिलिन्डर 27वटा छ। हजुर। अनि यो त्यसमा तपाईँको यो सानो 22वटा र ठुलो 5वटा छ। हजुर। र हामी अब तत्काल अब यो बायो इन्जिनियर आएर चिसोले गर्दा हाम्रो यो मेसिन आइसकेको छ सर यो अक्सिजन प्लान्टको लागि। हजुर। हजुर। त्यो जडानको लागि अस्ति आएर तपाईँको बायो इन्जिनियरले आएर यहाँ तपाईँको सबै सर्वे गरेर लिएर जानुभएको छ। हजुर। सायद उहाँले त्यो स्टिमेट दिनुको थियो, अब तत्काल हप्ता 10 दिनमा सायद अक्सिजन प्लान्ट पनि जडान हुन्छ होला सर। हजुर। यो अक्सिजन प्रयोग गर्ने बिरामी चाहिँ अहिले कति हुनुहुन्छ तपाईँहरूसँग अस्पतालमा? अहिले अक्सिजन प्रयोग गर्ने बिरामी सर अहिलेसम्मको उसमा हामीले के गरेका छौँ भने सर 92 हिजोको 5 बजीसम्मको डाटा आउँछ। हिजोसम्ममा तपाईँको 92 जना होम आइसोलेसनमा छ। जो तपाईँको अक्सिजन दिनुपर्ने मान्छे छ त्यसलाई हामीले अस्पतालमा भनाएर राखेका छौँ सर होइन। हजुर। हजुर। र अक्सिजन नदिनुपर्ने मान्छेलाई हामीले होम क्वारेन्टाइनमा बस्नु होला भनेर घरमा पठाएको छौँ। त्यो मान्छे भनेको अहिलेसम्म तपाईँ होम क्वारेन्टाइन तपाईँको 92 छन् भने हाम्रो आजसम्ममा अस्पतालमा तपाईँ 2 दिन छन् सर। हजुर। जस्तो यो होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई चाहिँ त्यसमा के रेखदेखहरू गरिएको छ अथवा स्वतन्त्र रूपमा छोडिएको छ? फेरि त्यहाँबाट पनि सङ्क्रमण त गाउँमै फैलिरहेको छ कि के छ? जस्तो यो होम आइसोलेसनमा बसेका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई अब सामान्य सङ्क्रमण भए पनि उहाँहरूले फेरि त्यो केयरलेस गरिदिनु भयो भने त गाउँमा फैलिन सक्ने सम्भावना रह्यो नि त। अनि त्यसलाई चाहिँ तपाईँहरूले कसरी मोनिटरिङ अनुगमन गर्नुभएको छ?
हामीले सर हाम्रो तर्फबाट अनुगमन मन्थन पनि भइरहेछ। स्थानीय तहले अझ बढी गर्नुपर्ने सर। हाम्रो शासकीय सेवा कार्यालयको तर्फबाट गरिरहेछौँ सर हामीले होइन। तर उहाँलाई के भनेको छ भने तपाईँहरूले कमसेकम घरमा आइसोलेसनमा बस्दाखेरि पनि हजुरले अरूभन्दा टाढा बस्नु पर्यो। अब हाम्रो गाउँघरको समस्या के छ भने सर हजुर हजुर दर्शकबिन हामी कुराकानी गर्दैछौँ मुगुमा र पछिल्लो समय जुन खालको सङ्क्रमण बढ्दै गएको छ र गाउँमा विशेष गरी सहरमा अलिकति सचेतना देखिएको छ, यद्यपि त्यो पनि पुगेको छैन र गाउँमा चाहिँ एकदमै भयावह स्थिति बन्ने स्थिति छ। विशेष गरी ग्रामीण भेगमा प्रवेश गरिसके पछाडि त्यहाँ चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको एउटा त्यो ओभर कन्फिडेन्ट भन्ने खालको हिसाबले पनि अलिकति समस्याहरू ग्रामीण भेगमा देखिएका छन्। त्यसले गर्दाखेरि यो यस्ता खालका गतिविधिमा चाहिँ आम दर्शकहरूलाई र आम जनताहरूलाई पनि हामी टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छौँ कि तपाईँले यति बेला थोरै मात्रै सचेतना अपनाएको स्थितिमा पक्कै पनि हामीले देशलाई सुरक्षित बनाउन सक्छौँ। अर्को महत्त्वपूर्ण विषय रहेको छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ। दर्शकबिन पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि स्थानीय तहको भूमिका प्रभावकारी हुनुपर्ने भनेर आवाजहरू पनि उठेका छन्। गत वर्ष कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि नगरपालिका र गाउँपालिकाहरूले निकै सराहनीय काम गरे पनि यस वर्ष त्यति प्रभावकारी हुन नसकेको कि भनेर एउटा जिज्ञासा र आम रूपमा प्रश्न पनि उठेको छ र विभिन्न खालका जिज्ञासाहरू आउने क्रममा आज हामीले गाउँपालिका महासङ्घका अध्यक्ष होम नारायण श्रेष्ठसँग यी समग्र विषयमा कुराकानी गर्दैछौँ र विशेष गरी गाउँपालिकाले आफैमा कसरी काम गरिरहेको छ, पछिल्लो समय कोरोना भाइरस रोकथामका लागि उसको प्रयास कस्तो छ, यो विविध विषय कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि यति बेला गाउँपालिका महासङ्घले के गर्दैछ अध्यक्षज्यू? गाउँपालिका महासङ्घले समन्वय र चाहिँ नीतिगत ढङ्गले पहल कदमी मात्रै गर्ने हो। अहिले विशेष गरेर गाउँपालिकामा रहेका सचिवालय टिमले गाउँपालिकाको काम सम्हालिरहेको छ। हामी प्रत्येक पदाधिकारीहरू आफ्नै गाउँमा मूलत आफ्नै सरकारहरूमा आफ्नै भूमिकामा केन्द्रित छौँ। हजुर, र पछिल्लो समय नि मैले अलिकति भूमिकामा पनि ती विषयहरू उठेर हामीलाई बारम्बार रूपमा त्यो जिज्ञासाको रूपमा भनौँ न, गुनासो त नभनौँ, एउटा जिज्ञासा। गत वर्ष हामीले जुन खालको हिसाबले जुन उत्साहका साथ हामीले आम रूपमा काम गरेका थियौँ, यो वर्ष अलिकति स्थानीय तहहरूले त्यति प्रभावकारी गर्न सकेनन् कि भन्ने खालको एउटा यो जिज्ञासा चाहिँ हामीलाई प्राप्त भएको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? हामी हल्लालाई काम देख्छौँ, हजुर, परिणाम निक्लिने कुरालाई काम देख्दैनौँ। यो हाम्रो नेपाली दृष्टिकोणको समस्या हो। पहिले चाहिँ अघिल्लो कहरमा के काम थियो भन्दाखेरि विशेष गरेर लकडाउनलाई कायम गर्ने, आफ्नै ठाउँमा जो जहाँ छ त्यहीँ राख्ने, गाउँमा प्रवेश गर्यो भने छेक्ने, अनि त्यस पछाडि चाहिँ यो चाहिँ खाने बस्ने यस्तो समस्या, त्यो लकडाउन केही व्यवसाय सबै ठप्प थियो होइन। त्यस कारणले मजदुरहरूलाई सबैलाई अन्नपात लगेर वितरण गर्ने, अनि त्यस पछाडि चाहिँ थर्मल गन बोकेर हेल्थ डेस्क राखेर चाहिँ
परीक्षण गर्ने र त्यो पोस्ट गर्ने, सामाजिक सञ्जालमा पोस्ट गर्ने, मिडियामा आउने हो, यस्तै कुरा चाहिँ व्यापक भएको थियो। त्यो काम महत्त्वपूर्णै थियो, गरेकै थियो। अब अहिलेको काम यति सेन्सिटिभ छ र यति महत्त्वपूर्ण ढङ्गले गरेको छ, तर यो पहिलेको जस्तो फेसबुकमा हाल्ने काम होइन। अहिले बिरामी तडपिरहेको के फोटो खिचेर हाल्ने हो त फेसबुकमा? पहिला फेसबुकमा आउँथ्यो र अल्लाउँथ्यो, स्थानीय तहले गरिरहेछ भन्थ्यो। तर अहिलेको काम संवेदनशील छ। तपाईँ एकछिन स्थानीय तहलाई झिकिदिनुहोस्, कस्तो हुन्छ महामारी। भौतिक दूरी कायम गर्ने जनचेतनाको काम अहिले कहिले गरिरहेछ? त्यो स्थानीय तहले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेछ। होम आइसोलेसनमा लाखौँ मान्छेहरू छन्, अस्पतालमा मान्छे त थोरै हो। होम आइसोलेसनको व्यवस्थापन कसले गरिराखेको छ? त्यहाँ परामर्श कसले दिइराखेको छ? होइन, त्यहाँ सुझाव सल्लाह त्यसको अनुगमन कसले गरिरहेको छ? त्यो स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहका स्वास्थ्यकर्मी, स्थानीय तहको कर्मचारीले गरिरहेछ। कन्ट्याक्ट ट्रेसिङको काम कसले गरिरहेछ? कुन सरकारले गरेको छ? कन्ट्याक्ट ट्रेसिङको काम स्थानीय सरकारले गरिरहेछ। र कन्ट्याक्ट ट्रेसिङ मात्रै होइन, भिटिएम स्थानीय तहले आफै किनेर स्वास्थ्य सङ्कलन गरेर पठाइदिएको छ र आज चाहिँ यति हजारको परीक्षण भयो भनेर राष्ट्रिय तथ्याङ्क आउँछ। एकछिन छोडिदिनुहोस् त, स्थानीय तहहरूले भिटिएम कलेक्सन गरेर नपठाओस् त साफ परीक्षण कसरी हुन्छ? त्यसकारण अहिले कति केस भयो, अहिले कति परीक्षण भयो, यो सबैमा करिब 70% नजिक स्थानीय तहले भूमिका निर्वाह गरेको छ। सङ्घीय सरकारको ल्याबहरूमा, प्रदेश सरकारले खोलेको ल्याबहरूमा परीक्षण गरेर रिजल्ट निकाल्ने काम उहाँहरूले गर्नु भएको छ। उहाँहरूको भूमिका पनि राम्रै छ। अब त्यति मात्रै होइन, हेर्नुहोस्, डाक्टर छैन धेरै गाउँपालिकामा। अहिले सङ्घीय सरकारको कर्तव्यभित्रको हो यो सर्भर हो, तर स्थानीय तहले तपाईँ तथ्याङ्क लिनुहोस्, आइसोलेसन खोलेको छ, डाक्टर नियुक्ति गरेर व्यवस्थापन गरेको छ। नत्र भने यति हजारौँ बिरामी गाउँपालिकाहरूले आइसोलेसन नखोलेको नराखेको भए के हुन्थ्यो? होइन, हाम्रै गाउँपालिकामा 2 जना मेडिकल डाक्टर सहित, हाम्रोमा डाक्टरको दरबन्दी थिएन, 2 जना मेडिकल डाक्टर सहित 70 बेडको आइसोलेसन हामीले चलाएका छौँ। हाम्रोमा 18 जना बिरामी आज समेत भर्ना, आजसम्म 18 जना भर्ना भएको छ। 5 जनालाई अक्सिजनमा उपचार गरिरहेको छ र अरूलाई चाहिँ नर्मल बेडमा उपचार गरिरहेको छ। भनेपछि यस्ता सबै स्थानीय तहको तथ्याङ्क लिनुहोस् त। त्यसकारण गरिरहेको यति धेरै छ, तर यी 18 जना यहाँ अक्सिजन दिइरहेको बिरामी भनेर अहिले फेसबुकमा हाल्न मिलेन। अहिलेको काम होइन, अहिलेको काम त आँट दिने हो, हिम्मत दिने हो, सजगता बनाउने हो। त्यसकारण हिजोको तुलनामा स्थानीय तहले यति धेरै गुणा काम गरेको छ, अहिले परिणाम निकाल्ने काम गरेको छ। नत्र भने यो सङ्क्रमण होइन, यो फैलावट समुदायमा गरेको हो। यो हजुर अध्यक्षज्यू, अब यसमा जस्तो अब कतिपय विकसित देशहरूमा तेस्रो लहर, हामी अहिले दोस्रो लहरमा छौँ। दोस्रो लहरले यति भयावह स्थिति बनेको छ र कतिपय विकसित देशमा तेस्रो लहर पनि आउने, अझै 1-2 वर्ष चाहिँ हामीले यो जटिल प्रकृतिको कोरोना भाइरसलाई हामीले योसँग लडिराख्नुपर्ने भन्ने खालका विज्ञहरूको कुराहरू आइरहँदाखेरि अब हामीले बनाएका संरचनाहरूलाई चाहिँ अलिकति दीर्घकालतर्फ लानुपर्ने हो कि? तपाईँले अघि भनेकै कुराहरू पनि यहाँनिर जोडिन जान्छ पक्कै पनि, होइन, सामाजिक सञ्जालमा देखाउन नमिल्ने, तर दीर्घकालमा हामीले भोलि फेरि त्यस्तै समस्या, अर्को महामारी आयो भने ती समस्या समाधान गर्नका निमित्त चाहिँ कतिको सोच्नु भएको छ यहाँले? होइन, अब नेपाल सरकारले, सङ्घीय सरकारले अफेन्सिभली सबै अस्पतालहरू उद्घाटन गरेको छ। त्यसलाई निर्माणको काम सम्पन्न गर्न पर्यो। अहिले बनेका आइसोलेसनका चाहिँ संरचनाहरू धेरै लाखौँ लाख लगानी छ होइन। त्यहाँ पलङ, बेड लगायतका मेडिकल औजार सामग्रीहरू, सिलिन्डरहरू, यी लगायतका धेरै कुराहरू व्यवस्थापन भएको छ। त्यसलाई त्यहाँ सिफ्ट गर्नुपर्छ। यी र यस्तै प्रकोपहरू आउँदाखेरि हामी सामूहिक ढङ्गले गर्नुपर्छ। एउटा समस्या के छ भन्दाखेरि यहाँ चाहिँ सामूहिक हिसाबले जुन काम जसले नेतृत्व गरेर गर्नुपर्ने हो त्यसले नेतृत्व गर्ने र अरूले ब्याकअपको काम गर्नुपर्ने चाहिँ हाम्रो कमी भएको छ। स्थानीय तहमा यत्रतत्र बिरामीहरू छरिसकेपछि स्थानीय तहतिहरू अगाडि बढ, हामी छौँ भनेर होइन, त्यसको चाहिँ प्रपोजलको आधारमा, कार्यक्रमको आधारमा अनुगमन गरेर सपोर्ट गर्न पर्ने हो। सबै काम सङ्घीय सरकारले गर्नुपर्ने संविधान अनुसार उहाँको स्थानीय तहले गर्दाखेरि पनि त्यसलाई प्रेरणा गर्ने, त्यसलाई आर्थिक सपोर्ट गर्ने, त्यसलाई जनशक्तिको सपोर्ट गर्ने काम हामी गर्दैनौँ। किनभने हामीलाई छुट्टै सङ्घले चाहिँ यो गरेको है भन्ने कुरा देखाउनुपर्छ, गाउँपालिकाले यो गरेको भनेर देखाउनुपर्छ, वडाले यो गरेको भनेर देखाउनु पर्ने कारणले कलेक्टिभली जति परिणाम हामी सबै मिल्दा निकाल्न पर्ने हो त्यति निकाल्ने
निकाल्ने कुरामा अझै हामीले ध्यान पुर्याउन जरुरी छ। भलै हाम्रो जस्तो विकसोन्मुख मुलुकमा, हाम्रो जस्तो चाहिँ कमजोर मुलुकमा केही मान्छेले खोप लाउन आइसकेको छ, खोप लाउने प्रक्रिया, खोप आउने प्रक्रियामा छ होइन। यति चाँडो समयमा हामी अघिल्लो साललाई सम्झ्यौँ, टेस्ट गर्नलाई पनि विदेशको भर पर्नुपर्ने परिस्थिति थियो। अहिले हजारौँ हजारको एकै दिन परीक्षण भएको छ। प्लान्टहरू, अक्सिजन प्लान्टहरू दिनानुदिन खोलिराखेको छ, अक्सिजनको सिलिन्डरहरू राखिरहेको छ। यो महत्त्वपूर्ण छन त, तर हामी समन्वयमा चुकिराखेका छौँ होइन। प्लानिङ अनुसार व्यवस्थित ढङ्गले गरेको ठाउँमा होस्टमा हैसी गर्ने कुराहरूमा हाम्रो अलिकति बल कम भइराखेको छ। जस्तो अब अध्यक्षज्यू, हामीले कतिपय स्थानीय तहहरूमा कुरा गर्दै गर्दाखेरि अब हामीले स्थानीय तहले गर्ने, सरकारले गर्ने त आफ्नो पाटोमा छ, र हामीले केही समय अगाडि मात्र आजकै कार्यक्रममा पनि मुगुको एउटा गाउँपालिकासँग कुराकानी गरेका थियौँ। त्यहाँको एकदम भयावह स्थिति छ। त्यहाँ चाहिँ किन त भन्दाखेरि आम रूपमा जनताहरूले चाहिँ त्यो सामाजिक मापदण्डहरू, जुन खालको सुरक्षाका मापदण्डहरू यो कोभिड-19सँग सम्बन्धित छन्, ती पालना नगरिदिँदाखेरि ती समस्याहरू गाउँपालिकाहरूले भोग्नु परेको स्थिति छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ आम गाउँपालिकालाई? सत्ता माथिको चाहिँ राज्य संयन्त्र सत्ता भनेको सुपर स्ट्रक्चर हो। त्यो चाहिँ देशमा आधारमा माथिको हुन्छ। आधार भनेको जनचेतना हो, जनताको जीवनशैली हो। यो अघिल्लो साल जनताको जीवनशैली, जनताको चाहिँ चेतना, जनतालाई त्रास, एक किसिमको चाहिँ आवश्यकभन्दा बेसी त्रास थियो। एकजना मान्छे उता काठमाडौँमा देखेपछि हुम्लाको मान्छेले सेनिटाइजर लाउने होइन, मास्क लाउने, त्यस्तो परिस्थिति थियो। तर आज हाम्रो संस्कार र संस्कृति चाहिँ तपाईँले भन्नुभएको ठिक हो। अहिले चाहिँ कस्तो छ भने मान्छे यतिजना मऱ्यो ए सक्यो भन्ने जस्तो हल्का रूपमा लिने र धेरै सजग नहुने परिस्थिति चाहिँ छ। यही हो मुख्य समस्याको कारण भनेको यही हो। यो सङ्घीय सरकारले मात्रै, यो प्रदेश सरकारले मात्रै, यो स्थानीय सरकार अथवा कुन चाहिँ घोषित निकायले गर्ने होइन। चाइनामा किन सफल भयो भन्दाखेरि त्यहाँ एक किसिमको अनुशासन छ। त्यहाँ राष्ट्रपतिले भनेपछि मान्ने र अटेर गर्यो भने पनि त्यहाँ कारवाही हुने। त्यस कारणले भित्र बस भनेपछि 21 दिनभित्र बसिसकेपछि सकिन्छ त यो त होइन। हामी भित्र बस्ने कुरालाई कार्यान्वयन गर्न नसक्नु, कार्यान्वयन नगर्नु, पालना नगर्नु, यही हो हाम्रो इन्डिया, नेपाल जस्तो हाम्रो जस्तो अलिकति बेसी स्वतन्त्रताको नाममा कहिले स्वतन्त्रता बेसी हाबी हुने ठाउँमा यो समस्याबाट हामी त्यो अघि मुगुको कुरा गर्नुभयो, नेपालभरि नै यो कुरा हामी यसबाट हामी प्रताडित छौँ। अध्यक्षज्यू, अब त्यति मात्रै होइन, पोजिटिभ आएको मान्छे समेत भित्र बस भनेर भित्र बस्ने, भित्र राख्ने कुरामा पनि हामीले धेरै सङ्घर्ष गर्नु परिरहेको छ। एकदमै। अध्यक्षज्यू, अब आम रूपमा स्थानीय तहहरूले यति बेला भोगेका समस्या र त्यो चाहिँ कसरी एड्रेस भइदियो भने चाहिँ यहाँहरूले सबै रूपमा आम रूपमा सबै कामहरू गर्न सक्नुहुन्छ र सबै नागरिकहरूलाई स्थानीय तहले बचाउन सक्छन्। के छ समस्या र चुनौती र त्यसको पहल कसरी हुनुपर्छ? अब 3 तहको सरकारको खास प्रतिनिधि बसेर तत्काल प्लानिङ गर्न पर्यो, द्रुत प्लानिङ गर्न पर्यो। त्यसभित्र मेरो प्रस्ताव के छ, मैले सोचेको के छ भन्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारको ब्याकअपमा आर्थिक सहयोग र सहयोगमा स्थानीयको परिचालनमा स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा आइसोलेसन बनाउनु पर्यो। अक्सिजनको सिलिन्डर सहितको आइसोलेसन बनाउनु पर्यो। त्यहाँ नर्मल मान्छे बिरामी बस्ने र अक्सिजन दिने सम्मको कुरा स्थानीय तहमा गर्नु पर्यो। जिल्ला तहमा प्रदेश सरकारको अस्पताल, जिल्ला तहको अस्पताल अलिकति चाहिँ आधारभूत सुविधा भएका यो चाहिँ स्वास्थ्य केन्द्रहरू, यस्ता ठाउँमा चाहिँ आइसियु र केही भेन्टिलेटरको सेटअप गर्न पर्यो। त्यसकारण त्यस्ता सदरमुकाम लगायतका त्यस्ता ठाउँमा एकदम अलिकति एउटा स्टेजको मात्रै बिरामी राख्ने गर्नु पर्यो। त्यहाँबाट चाहिँ गाउँबाट नगरपालिकाहरूबाट रिफर गर्ने, स्थानीय तहकोबाट रिफर गरेको आधारमा, आवश्यकताको आधारमा त्यसरी गर्न पर्यो। र स्थानीय तहलाई उत्साहित बनाएर प्रदेश सरकार र सङ्घीय सरकारले पनि फन्ड पठाएर ल स्थानीय तहले चाहिँ आइसोलेसन, अक्सिजनसम्मको मेन्टेन गरेर आइसोलेसन व्यवस्था गर भन्नु पर्यो। जहाँ डाक्टर छैन त्यहाँ डाक्टर पठाउनु पर्यो। हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण सुझाव र यो महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो गाउँपालिका महासङ्घका अध्यक्ष होम नारायण श्रेष्ठ। विशेष गरी हामीले किन पनि यो विषयमा छलफल गरेको हो भने आम रूपमा गाउँपालिकाहरूले कसरी काम गरिरहेका छन्, प्रभावकारी कसरी बनाउन सकिन्छ, समन्वय कसरी गर्न सकिन्छ, आम रूपमा जनताहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने हिसाबले पनि नेतृत्वसँग कुराकानी गर्दा यसबाट केही निचोड आउन सक्छ कि भन्ने हिसाबले पनि यो विषय उठाएका थियौँ। आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका
विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, SMS र फाइबरका लागि 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, धेरै हामीले भन्दैछौँ र स्वास्थ्य मन्त्रालयले पनि धेरैचोटि भनिरहेको विषय, बारम्बार भनिरहेको विषय, आम रूपमा सर्वसाधारणले यो मापदण्ड अनिवार्य पालना गरिदिनुहोस् भन्दै पनि गाउँघरमा यो समस्या विकराल बन्दै गएको छ। हामी फेरि पनि अनुरोध गर्छौँ, तपाईँले आफ्नो स्वास्थ्यमा मात्र ध्यान दिनुभयो भने पनि कोरोना भाइरसबाट तपाईँ सुरक्षित हुँदै समग्र देशलाई नै सुरक्षित बनाउन सकिन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। लकडाउनको समयमा